यो गुन्दे तालको यत्रो ठुलो एरिया छ, यहाँ खाने ठाउँ एउटा पनि छैन, यहाँ टुरिस्टहरू पनि धेरै आउँदैन रहेछ बनाउने क्या। मैले फेसबुकमा छड्काएर एकदम साइलेन्ट, एकदम एक्लै टाइपको हुने। अरू लेखनाथको अरू तालहरू फेवा त डुलेर आएको मान्छेलाई चाहिँ यो ताल जस्तो नि लाग्दैन कि, घाँसै घाँसले छेकेको छ क्या यिनीहरू। हिँड्दाखेरि चाहिँ एकदम रमाइलो, साइकल लिएर आएर ग्रुपमा आए नि राम्रो हुन्छ। ए गाइज, यो तालबाट फेरि फर्किँदैछौँ, गुदे तालबाट पछि हामी अर्को तालमा जाँदैछौँ। सो गर खस्ते एन्ड नेउरी ताल, त्यो सातवटा ताल मध्येको तिनवटा घुमिन्छ आज। ए लेखनाथमा बसेर अब सातवटा ताल त देख्नु पऱ्यो, बाँकीको तिनवटा अर्को ब्लग्सहरूमा विल प्रेजेन्ट भनौँ। बाई।